ग्रेट एफर्ट फ्रम एभ्रीबडी सबैजनाले त्यतिकै राम्रो प्रदर्शन गर्नु जो जो पनि अब ब्याटिङमा अपर्च्युनिटी पाएको थियो बिचमा हामी त गइरहेको थियो तर फेरि दिपेन्द्र र आदिले जुन तरिकाले टिमलाई अगाडि फेरि त्यो मोमेन्टम सिफ्ट भयो जुन हाम्रोतिर आई थिङ्क त्यो स्कोर चाहिँ 200 ओभर हुने बित्तिकै इट वाज 90% हामीले गेम त्यहीँ जितिसकेका थियौँ. त्यसपछि बाँकी चाहिँ बोलिङ डिपार्टमेन्टमा सुरुदेखि नै हामीले जुन तरिकाले पावर प्ले त्यसपछि त्यो रेगुलर इन्टरभलमा विकेट पाइरहेको थियौँ एन्ड स्पेसली मेन्सन टु करण दाई उहाँले चाहिँ 5 विकेट्स इज ए ग्रेट अचिभमेन्ट प्लस ह्याट्रिक. सो इट्स ए ग्रेट कलेक्टिभ टिम एफर्ट सबैजनाको उत्तिकै भनौँ न एफर्ट्सहरू चाहिँ त्यतिकै सराहनीय छ. डेभिड बिल्डिङ अनि बिस्तारै बिस्तारै अब इम्प्रुभ भइरहेको छ होइन. अब थिङ्स कान्ट बी चेन्ज, अब एकैचोटिमा हामी अब चेन्ज पनि गर्न सक्दैनौँ. टुर्नामेन्ट बिचमा आएर हामीले सबैहरू चेन्ज पनि गर्न सक्दैनौँ. अब अहिले यो टुर्नामेन्ट सकेपछि अब डेफिनेटली हामी अहिले पनि गएर कुरा गर्नेछौँ, गेम गर्न सकिन्छ. तर टुर्नामेन्टमा अब जे जस्तो सोचिरहेको छ अब त्यो मोमेन्टमलाई ब्रेक नहुन दिने तरिकाले हामी गइरहेको छौँ. आसिफको इज लाइक कन्सेक्युटिभ अब 50 नहुनसके पनि जुन तरिकाको इनिङ थियो त्यो प्रेसर रिलिज गरेर फेरि आउने जुन ब्याटरहरू छ तिनीहरूलाई चाहिँ सजिलो बनाएको थियो. एन्ड या अब अलरेडी स्पोक अबाउट दिपेन्द्र एन्ड आदिल. आई थिङ्क यु नो फर समवन लाइक आदिल जसरी चाहिँ आफ्नो फर्स्ट गेम खेलिरहेको छ एन्ड टु सो केस इज ओन ट्यालेन्ट यो तरिकाले आई थिङ्क इट्स इज म्यासिभ बिग भनौँ न एउटा बुस्ट फर हिम एन्ड फर द टिम. हुन्छ करणको 50 विकेट्स पनि पुगेन, 5 विकेट एक्सपेक्ट गर्नु कसरी हेर्नुहुन्छ एज अ बलर पनि त्यो किसिमको सिक्वेन्स. इट्स अ ब्रिलियन्ट अचिभमेन्ट होइन. आई मिन टु अचिभ अल दिस फिट्स आई थिङ्क वेन यु गो ब्याक टु रुम एन्ड देन पछि गएर पनि आफूले फेरि पनि क्रिकेटको जर्नीलाई फर्केर हेर्दा आई थिङ्क दिस आर वान अफ दोज रेयरेस्ट अचिभमेन्ट जुन चाहिँ अहिले यो क्रिकेट हिस्ट्रीमा एकदम फ्यु पिपलले अचिभ गरेको छ. सो I think it's quite brilliant and good luck to him for his future as well and yeah it's a brilliant achievement. Only this sort of persevere game sir ab a bit definitely see sabai le chance paune ab na paune tyo ab game ko situation ma depend huncha tara having said that एउटा बिग फाइनल भन्दा अगाडि चाहिँ अब धेरै खासै हामी चेन्ज पनि नगर्न पनि सकौँ र कि अब त अथवा टिममा उहाँहरूलाई चान्स पनि दिन पनि सकिन्छ. सो इट्स इट्स अल डिपेन्ड लाइक अब सिचुएसन विल आस्क अस फर टु चेन्ज अर नट टु चेन्ज एनिथिङ. बट या इट्स क्वाइट ह्याप्पी टु सी द वे टिम